आफ्नो जातिको अस्तित्व बचाउनको निम्ति हामी 20औं-30औं वर्षसम्म वनवासको जिन्दगी बिताएका थियौं। तर आज हामीलाई भारतले पनि तिमीहरू नेपाली हौ, भुटानले पनि तिमीहरू नेपाली हौ, तिमीहरूको यो देश होइन, तिमीहरूको देश नेपाल हो भनेर त्यहाँबाट लखेट्यो। नेपालमा आएर शरणार्थी बन्यौं हामी, आफ्नो पिताको थलोमा आएर शरणार्थी बन्यौं। एकदमै ठूलो दुःख लाग्ने, मेरो आमा नेपालमा जन्मिनु भएको, 5 वर्षको हुँदा भुटान जानु भएको अरे। अहिले पनि आमा हुनुहुन्छ, आमाले अहिले पनि भन्नुहुन्छ त्यो कुरा। हजारौं नेपाली भाषी भुटानीहरूका आमा बुवाहरू नेपालमा जन्मिएर भुटानमा जानु भएको छ, तर फर्केर आफ्नो देशमा आफ्नो बुवाको घरमा आउँदा, आफ्नो पितृष्टि थलोमा आउँदाखेरि हामीलाई नेपाल सरकारले विदेशीको ट्याग दियो, शरणार्थी भनेर। हामीले त्यो कुरालाई स्वीकार्यौं। हामी शरणार्थी भएर दुःखको जिन्दगीबाट जीवन जिउने आदर सिक्यौं। 8 जना 9 जना परिवार आएका नेपाली भाषी भुटानीहरू लास्टमा परिवारको 1 जना मात्रै बस्नु भयो, किनभने स्वास्थ्यको लागि, उपचारको लागि सुविधा नभएको कारणले गर्दाखेरि सायद संसारले त्यो कुरो बुझेको छैन होला। एक दिनमा शरणार्थी शिविरबाट 30 देखि 40 वटा लास निस्किन्थ्यो त्यो बेलामा। र कति धेरै आमा बुवाहरूले, हाम्रो समाजका दाजुभाइहरूले आफ्नो परिवार गुमाउनु भयो। त्यस पछाडि पनि हामीले नेपालीपन, नेपाली संस्कार संस्कृति कहिल्यै छोडेनौं। शरणार्थी शिविरमा नेपाली भाषी भुटानीले बनाएका आज पनि मन्दिरहरू छन्, आज पनि माङ्गिमहरू छन्, आज पनि गुम्बाहरू छन्। हामीले हाम्रो पोषक कहिल्यै छोडेनौं। हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरी, हाम्रा साथीभाइहरूले आफ्नो नेपालीपन कहिले गुमाउनु भएन। हामीले इच्छा नगर्दा गर्दै, चाहना नगर्दा गर्दै पनि बाध्यता, हामीसँग कुनै विकल्पै थिएन। तेस्रो मुलुक पुनर्वास जानुभन्दा अर्को विकल्पै थिएन। स्वदेश फिर्ती हुने त सम्भावनै थिएन। कुनै विकल्प नभएपछि नेपाल सरकारबाट पनि सहयोग गर्न सक्ने त्यति नै हो। युएनएचसीआरले ल्याएको थर्ड कन्ट्री सेटलमेन्ट अप्सन भन्दा फाल्टो विकल्प छैन भनिसके पछाडि हाम्रो तेस्रो मुलुक पुनर्वास जानुभन्दा अर्को विकल्प रहेन रहेछ। यदि हामी गएनौं भने हामीमा लागेको जुन शरणार्थीको ट्याग हामीबाट कहिले पनि आउट नहुने रहेछ। हाम्रो छोरा नातिनी शरणार्थी नै बन्ने रहेछन् भन्ने कुरा जब हामीले महसुस गरेपछि आयोएमको गाडीमा चढेर रुँदै रुँदै बा हाम्रो भाषा, संस्कार, संस्कृति मनाउन पाउँदैनौं कि त्यो भूमिमा भनेर नेपाली भाषी भुटानीहरू नेपाल देश, जुन देश तिनै वीर पुर्खाको रगत र पसिनाबाट बनेको देश हो, सायद कालापानीको युद्ध, सायद एङ्ग्लो नेपाल वार हुँदाखेरि त्यतिखेर भुटानमा नेपाली भाषी भुटानीहरू थिएनन्। दिल्ली अधिकारीको हजुरबाले नि यो माटोको निम्ति रगत र पसिना बगाएका थिए होला। जब हामी आफ्नो पुर्खाले रगत र पसिना बगाएको संस्कार र संस्कृति, जुन माटोमा, जुन भाषा, जुन संस्कार र संस्कृतिमा रमाउन चाहन्थ्यौं, त्यो चाहना गर्दा गर्दै पनि हामी तेस्रो मुलुक पुनर्वास जान बाध्य भयौं। तर तेस्रो मुलुक पुनर्वासमा गयौं, यो म स्पष्ट वक्ता पनि छु। मेरो मन जति कमलो छ, जति मान्छेको दुःख कष्ट, मान्छेलाई जति अप्ठ्यारो परेको ठाउँमा जुन किसिमले म एउटा सकारात्मक सोचले त्यो एउटा कसैको नानी रोइरहेको छ भने मेरो नानी रोएको, सारा नेपालीलाई आफ्नो सन्तानको रूपमा जसरी देख्छु नि, म त्यत्तिकै स्पष्ट वक्ता पनि छु। तर जब हामी त्यहाँ गयौं, त्यहाँ गए पछाडि जब बुद्धि आयो, जब कुरा बुझ्ने भइयो, जब शिक्षा आर्जन गर्दै गए पछाडि यो मन मस्तिष्कले कुनै पनि विषय वस्तुलाई मूल्याङ्कन गर्न थालिसके पछाडि त म आफै दङ्ग परे। कता कता आहा, हामी त बेचिएको नेपाली पो रहेछौं त, हामी त ठगिएको नेपाली पो रहेछौं त।
हामी त भेदभावको शिकार बनेका नेपाली पो रहेछौँ त। त्यही अमेरिकामा पल्लो घरमा बसेको नेपाली दाजुभाइले पनि पर राखेको नेपाली पो रहेछौँ त। हामीले संसारमा हामी नेपाली हौँ भनेर भन्ने त हामीसँग केही आधारै रहेन रहेछ त। जब म 2018 मा यहाँ त्रिभुवन विमानस्थलबाट नेपालमा जब आइपुगेँ, त्यतिखेर विदेशीको बिल्ला भिरेर विदेशी बनेर यहाँ आउँदाखेरि मलाई त्यतिखेर थाहा भयो कि म नेपाली हो भनेर किन भनिराखेको छु। आखिरी नेपाल देशले त नेपाली हो भनेर मलाई त कुनै सम्बोधनै गरेको रहेन रहेछ। हामीलाई त इभन सामान्य एउटा एनआरएनए को सदस्यता पनि दिएको रहेन रहेछ। सामाजिक सांस्कृतिक र सामान्य आर्थिक अधिकार पनि दिएको रहेन रहेछ। हामीले नेपाली भन्ने केही आधार रहेन रहेछ भन्ने महसुस भयो। त्यस पछाडि हामीले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले कहाँ नेपालीलाई त्यसरी पर राखिएको छ त। कुन कुन नेपाली चाहिँ साँच्चीकै आफ्नै नेपाली जाति, आफ्नै नेपाली दाजुभाइबाट चाहिँ एउटा भेदभावको शिकार बन्नु भएको रहेछ त। हेर्ने दृष्टिकोण फरक रहेछ त भनेर अनुसन्धान गर्दाखेरि हामी थाई नेपाली एसोसिएसनसँग जोडिन पुग्यौँ। कुमार सर यही हुनुहुन्छ, सरलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा आइदिनु भएकोमा। हामी फिजीका नेपाली भठाउँ पुग्यौँ। मलेसियाका नेपालीहरू त दबावमा पर्नु भएको छ, सर यही हुनुहुन्छ साक्षात्। र उहाँहरू पनि हामी जुन खाल्टोमा थियौँ, जुन एउटा नेपाली समाजबाट बाहिरका नेपालीहरू थियौँ, उहाँहरू पनि त्यही हुनुहुँदो रहेछ। त्यस पछाडि यो सही कुरा होइन। संसारभर छरिएका नेपाली यहाँबाट विदेशमा गएर, अमेरिकामा गएर नेपाली भाषा साहित्य संस्कृति नेपालीपन, त्यहाँ मन्दिर माङ्गिम, त्यहाँ गुम्बादेखि लिएर सारा चिज यो आफ्नो संस्कृति आफ्नोपन कहिल्यै नछोड्ने, जुन भाषा साहित्य र संस्कृतिको निम्ति चाहिँ 20औं वर्षसम्म वनवास गयौँ, हामीले सङ्घर्षको जिन्दगी बितायौँ, तर आज हामीले नेपाली भनेर बाँच्न नपाउने, हाम्रो बाँच्ने कुनै आधारै रहेन रहेछ भन्ने खालको एउटा फिल भयो। र त्यस पछाडि हामीले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले हामीले हाम्रो भाषा साहित्य संस्कार र संस्कृति जगेर्ना गर्नुपर्छ। जब मान्छेको जीवनमा संस्कृति नभएको मान्छे अनुशासित बन्न सक्दैन क्या। मान्छेलाई जीवनमा अनुशासन भनेको संस्कृतिले सिकाउँछ, संस्कारले सिकाउँछ। हामीले जुन संस्कार, जुन संस्कृति, जुन परम्परा हामीले मान्छौँ, हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनीले त्यही कुराहरू सिक्नुहुन्छ। र यही सन्दर्भमा